नमस्कार साथीहरु, तपाईहरुलाई धेरै धेरै स्वागत छ एसलेट युट्युब च्यानलमा। त्यो भिडियोमा म तपाईहरुलाई एउटा पाइथनको एउटा प्रोग्रामको कोड देखाउने वाला छु, जसमा हामीले स्क्रिन रेकर्डरको कोड देखाउने वाला छु। यसको डेमो तपाईहरु हेर्न सक्नुहुन्छ। तपाईले डेमो देखिसक्नु भएको छ। यो डेमो यो स्क्रिन रिकर्डर हाम्रो पाइथनमै बनेको छ। यसमा 3 मोडल्स युज भएको छ। म भिडियोलाई धेरै ढिला नगरी यो भिडियो स्टार्ट गर्छु। तपाईहरुले च्यानललाई सब्स्क्राइब गरिदिनु होला र यो भिडियोलाई शेयर गरिदिनु होला। म यसमा कम्प्रेस्डमा जान्छु। मैले यहाँ राखेको छु अनि स्क्रिन रिकर्डर यहाँ हाम्रो यो छ, तपाईहरु हेर्न सक्नुहुन्छ। अनि पछि यसमा हामीहरुले यो तपाईहरु डेमो हेर्न सक्नुहुन्छ। स्क्रिन रिकर्डिङको मैले डेमो राखेको छु। यसमा स्टार्ट हुँदैछ यो डेमो। हेर्न सक्नुहुन्छ यो डेमो यसको। अब यसलाई चाहिँ हामीहरु मैले एउटा कोड तपाईहरुको लागि ल्याएको थिएँ। अब यसलाई म खोल्छु, ओपन एडिट विथ आइडल गर्छु म यसलाई। तपाईहरु हेर्न सक्नुहुन्छ यो कोड यसको रहेको छ। यसमा हामीहरुले 3 मोडल युज गरेका छौं। हेर्न सक्नुहुन्छ ओपन cv-python अनि numpy अनि पछि py-auto-gui। यदि तपाईहरुको यो रिक्वायरमेन्ट इन्स्टल भएन भने तपाईहरु इक्वल टु यो भर्जन नहाल्नु होला। भर्जन नहालेपछि इन्स्टल भइहाल्छ। भर्जन हालेपछि प्रब्लम आउन सक्छ। मेरोमा प्रब्लम आएको थियो। अब म तपाईहरुले यसले चलाएर देखाउँछु एकचोटी। तपाईहरु हेर्न सक्नुहुन्छ यो हेर्नुस् पाइ आइसोलेटेड भने खुल्यो। अब यसमा जब म दबाउँछु वेबसाइट खुल्छ मेरो। यहाँबाट मेरो वेबसाइट खुल्ने गर्छ आइसोलेटेडको। तपाईहरु यसले एडिट गर्न सक्नुहुन्छ। आइसोलेटेडको वेबसाइट खुल्यो अनि पछि जब हामी स्टार्ट रेकर्डिङमा क्लिक गर्छौं तब रेकर्डिङ स्टार्ट हुन्छ। यहाँ नयाँ फाइल बनिसक्यो। होला हेर्नुस् नयाँ फाइल बनिहाल्छ। यी पुरानो फाइल डिलिट भयो। अब म एकछिन यसमा रेकर्डिङ गर्छु। अब म यिनीलाई यस्तै रन दिन्छु गाइज। ल म यता जान्छु। अब स्क्रिन रेकर्डिङ अफ गरिदिन्छु। अब यसलाई म अरु ठाउँमा सेभ गर्न चाहन्छु भने रिलिज भिडियोमा सेभ गर्छु। यता नाम हाल्दिन्छु एउटा अनि डिडिडी अनि यता एकछिन डेस्कटपमा सेभ गरिदिन्छु। ल डेस्कटप सेभ योर फाइल हैज बीन सेभ। ल यसलाई क्वाइट गरिदिन्छु म। डिडिडी भनेर यहाँ सेभ भयो होला। एबीआई फाइल हेर्न सक्नुहुन्छ। र स्क्रिन रेकर्डिङ तपाईहरु हेर्न सक्नुहुन्छ। राम्रै क्वालिटीमा स्क्रिन रेकर्ड भएको छ। अनि पछि अब म यस कोड तपाईहरुले राम्ररी देखाउ भन्दाखेरि अनि तपाईहरु हेर्न सक्नुहुन्छ यो कोड। यसमा हामीले युज गरेका छौं टिक इन्टर पनि युज भएको छ थोडा। अनि पछि हाम्रो py-auto-gui युज भएको छ। cv2 युज भएको छ। cv2 भन्नाले ओपन cv। numpy मोडल हाम्रो युज भएको छ। यहाँ हामीले स्क्रिन रिजोल्युसन सब सेट गरेका छौं। यता हामी यो वेबसाइट यसमा छ। तपाईहरु हेर्न सक्नुहुन्छ गाइस। यस कोड तपाईहरुलाई डिस्क्रिप्सनमा मिल्नेछ। गिटहब प्रोजेक्टमा मेरो गिटहब लिंक सब लिंक तपाईहरुलाई डिस्क्रिप्सनमा मिल्नेछ। लाइक सब्स्क्राइब शेयर गरिदिनु होला। यस्तै पाइथन ट्युटोरियल्स कोडहरुको लिंक तपाईहरुले प्रोग्रामहरुको लिंक प्रोजेक्टहरुको लिंक तपाईहरुलाई मिलिरहेको छ हाम्रो च्यानलबाट। कन्टेन्ट रिलेटेड भिडियोहरु पनि मिलिरहेको छ। त्यसैले लाइक सब्स्क्राइब शेयर गरिदिनु होला।